हुनु पर्छ त्यसमा पैदावार बढी हुन्छ जस्तो धानमा त्यो हुन्छ गोल्डन साभा त्यसको डाट सानो हुन्छ अर्को साल के गर्नु भन्दाखेरि होइन त्यो हातले 7-8 केजी छिर्नु भन्दा होइन त्यो सुपर सिडर मसिन आउँछ होइन मसिनले यसरी लाइन बाई लाइन लगाइदिन्छ होइन त्यो लाइनमा यो टाढा भएपछि होइन यसमा घाम पनि राम्ररी छिर्छ होइन अनि यो जराको चाहिँ ठाउँ पनि पाउँछ हावा पनि राम्ररी लाग्छ होइन अनि यो जराहरूको के हुन्छ भन्दाखेरि मल खाद पनि हुन्छ नि त्यो कम्पिटिसन हुँदैन होइन त्यो त यसमा के भन्छ यसरी मेसिनले छिर्यो भने छर्यो भने राम्रो हुन्छ अर्कोचोटि तपाईँहरू यस्तै गर्नु होला किनारा अलिकति कोडाई गर्नुपर्छ किनारा किनारा थियो त्यति राम्रो त छैन बिच बिचको यस्तो मसिन हुन्छ आफूले त कुदालो गर्नुपर्छ त्यही त किनारा भनेको कुदालोले गर्नुपर्छ पहिला नेपाली जातहरू कुन कुन लगाउनु भएको छ पिजा एनएल त्यो अरू के गौतम अनि त्यो सबैको डाँठ अलि फुलै रहेछ एनएल पनि लाउनु भएको छ एनएलको डाँठ बाली अलि 971 एनएल 971 971 कि 297 नम्बर त थाहा भएन एलएल भरेर एलएल 297 छ बिएल लाउनु भएको छ बिएल 43-41 छैन दुई तिन जात लगाएको थियो ए तपाईँसम्मको हुनुहुन्न होइन समी हाम्रोतिर त छैन नि त्यो मर्चवारी गाउँपालिका मेरो मर्चवारीमा त्यहाँनिर त हाम्रो उता छ त त्यहाँनिर समूहहरू छ त गाउँ जनको हामीले फ्रीमा 50% अनुदानमा बिउ बाँटेको थियौँ त्यो मर्चवारीमा कति हावामाई मर्चवारी समरीमा यो बिउ त झन् राम्रो रहेछ यो राम्रो छ अनि बोराको कसरी किन्नुहुन्छ एक बोराको इन्डियन बिउहरू इन्डियन अहिले 303 जो श्रीराम भन्नुभएको छ हजुर यो त 20 किलोको 1400-1500 आइसीको ओहो आइसी भने 40 किलोको लागि 40 किलोको 3000 आइसी नेपाली 5000 ओहो नेपाली बिउ कतिमा पाउनुहुन्छ सबभन्दा नम्बर वनमा अहिले इन्डियाको 303 आइसी त्यो हाइब्रिड भनेर निकालिन्छ नेपाली जातहरू कतिमा बिक्री हुन्छ सर त्योभन्दा सस्तो छन् तर त्यो हाइब्रिड निकालेछ पैदावार 3 कट्ठामा लगभग 6 क्विन्टल एभरेज दिने हजुर तपाईँको यहाँ नेपाली बिउ कति पर्छ यहाँनिर एभरेजमा 2800 लिँदै थियो 40 किलोको 5000 अलि हाइब्रिड भनेर लियो होला होइन 6 क्विन्टल दिँदो रहेछ कट्ठाको ए 3 कट्ठाको फेरि हाइब्रिड पनि उन्नत जात मात्रै हो 3 कट्ठाको आवश्यकता नै छैन हाइब्रिड भनेर नेपालमा त्यो हाइब्रिड गहुँ जुन छ नि त्यसको आवश्यकता छैन क्या त्योभन्दा बढी उत्पादन हाम्रो यो उन्नत जातको दिन्छ हजुर त्यो यो हाइब्रिड नेपालमा लगाउने आवश्यकै छैन त्यही भएर यहाँ हाइब्रिड जातको विकास गरिएको छैन त्योभन्दा राम्रो उन्नत जातको जुन छ नि तपाईँ भन्नुभयो विजय NL971 त्यो जिङ्गो गहुँ 2 गौतमहरू होइन बाणगङ्गा यिनीहरू नै राम्रो छन् अर्को पालि जिङ्क पायो भने लगाउनुहुन्छ किन प्रचारमा यहाँ अब यहाँ जस्तो बोर्ड लगाइदिनु यहाँ हजुर आउने मान्छेले यहाँ घरको लगाइदिनु यहाँ खेतलाई हजुर आएर हेर्छन् त एकदम राम्रो मजासँग प्रचार हुन्छ किनकि यो भैरवादेखि यता पुरै मर्चवारसम्म जाने बाटो हो हजुर मर्चवारमा सबै इन्डियन जात लगाएको छ इन्डियनै बढी लगाउँछन् 29-67 भने त्यो पनि सानै हुन्छ डाँट जस्तो बाली यस्तै हुन्छ अब अर्कोचोटि तपाईँहरू चाहिँ यो मेसिनले होइन यस्तै नेपालको उन्नत जातको गहुँ तपाईँ मेसिनैले बोरा राम्रो छ किनकि आज भोलि त्यो गोरु कसैको छैन भने ट्र्याक्टरैबाट जोताइ भइरहेछ तपाईँको अब खर्च म पनि पैसा दिने हो यो पनि पैसै दिने हो छैन आफ्नो घरमा गोरु छ आफ्नो गरेर बचाउने हो पैसा तपाईँ अब प्रति कट्ठा 8 केजी छर्नुभन्दा त 4 केजीमै तपाईँको बनिरहेछ भनेदेखि त्यो इन्डियन जातहरूमा रोग किरा कतिको लाग्छ हजुरकोमा रोग किराहरू कतिको छ रोग अब के त्यही अब अलि त्यो कुहिरा लागेको बेला हजुर कुनै बेला जस्तो अब भोलि मौसम खराब भयो भने बादल लाग्यो भने त्यो बेला के हुन्छ त हरियो हरियो त्यो कीटाणुहरू टाँसिन्छ नि एफिट हरियो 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 किरा भन्नुभएको सानो सानो हुन्छ नि यसको ताकत अलि हिँड खाइदिन्छ त्यसले त्यही बढी त्यसैको औषधि बढी गर्नुपर्छ यो बेलाको
यो बेला त्यो ठुलो किराले अघि तपाईँले हेर्नुभयो नि त्यो त थियो, त्यो कहीँ कहीँ लाग्छ, यो माटोको यहाँ अलि बालुवा माटो जस्तो रहेछ त्यहीमा मात्रै लाग्छ, यहाँ खास माटो हुन्छ त्यहाँ त लाग्दैन, त्यहाँ त्यो माहो भन्छ हाम्रोतिर, ती माहोले यो बेला यो मौसममा माहो बढी लाग्छन्, अरू किराहरू छ कि, अरू किरा यो बेला त लाग्दै लाग्दैन मेरो विचारले, अघिल्लो पालि त्यो पहिला लागेको थियो अघिको साल त्यो लागेपछि के हुन्छ हेर्नु न यहाँ कति कोटासी रहेछन् होइन, यो के हुन्छ यसको हरापन जब खाइदिन्छ यो ताकत घट्दै जान्छ, यसमा माहो छ नि त, माहो त यसमा धेरै लागेको थियो, दस दिन पहिला दबाई छर्नु पर्थ्यो।